ल स्टार्ट गरौँ है त। सो आज दुईवटा टपिक पढ्छौँ हामी है। पहिलो टपिक के छ, जस्तै भ्यालुएसनभित्र हामी के पढ्छौँ आज टपिक भन्दाखेरि सिङ्किङ फन्ड भनेर पढ्छौँ। सुरुमा सिङ्किङ फन्ड, ठिक छ। सिङ्किङ फन्ड पछि चाहिँ के पर्छ, डिप्रिसिएसन भनेर पढ्छौँ है त। अब फर्स्टमा त बुझौँ है सिङ्किङ फन्ड भनेको के हो भनेर। जस्तै हामीसँग एउटा प्रपर्टी छ, प्रपर्टी भनेको घर हुनसक्छ, मसिन हुनसक्छ, भेहिकल गाडी हुनसक्छ होइन। हामीसँग सर्टेन प्रपर्टी छ है। यो प्रपर्टीलाई चाहिँ के पर्यो त भन्दाखेरि अहिले सर्टेन पैसा पर्यो है, यति कस्ट, यसको त आफ्नो एउटा कस्ट हुन्छ है। जस्तै घर बनाइयो भने घर बनाउँदाखेरि तिमीहरूको के भयो त 20 लाख लाग्यो होइन। भनेपछि त्यो प्रपर्टी चाहिँ के भयो त, कस्ट कति भयो त 20 लाखको भयो होइन। त्यस्तो अथवा बाइक किन्यो, 2 लाखको बाइक किन्यो होइन भने बाइकको कस्ट कति भयो त 2 लाख भयो। अब के हुन्छ त भन्दाखेरि त्यो प्रपर्टीको त सर्टेन लाइफ हुन्छ है, युजफुल लाइफ अथवा डिजाइन लाइफ, युजफुल लाइफ अर डिजाइन लाइफ भनेको एन नम्बर अफ इयर्स हुन्छ होइन। त्यो प्रपर्टीको चाहिँ के हुन्छ त, युजफुल लाइफ चाहिँ के हुन्छ त, एन इयर्स, सर्टेन इयर्स हुन्छ। जस्तै अब घर छ भने मानव त्यसको 50 वर्ष होला अरे होइन, बाइक छ भने त्यसको मानव 12-15 वर्ष होला अरे। अनि त्यो टाइम चाहिँ के भयो त, युजफुल लाइफ भयो, ठिक छ। भनेपछि त टाइम सँगसँगै के हुँदैछ त, टाइम सँगसँगै चाहिँ तिमीहरूको प्रोपर्टीको भ्यालु चाहिँ घट्दै जाँदो रहेछ है, जसलाई हामी डिप्रिसिएसन भनेर भन्यौँ होइन। भनी त अब यो यान इयर्स कटिसकेपछि त त्यो प्रपर्टी त अलमोस्ट के हुन्छ त, यसको भ्यालु त सकिन्छ लगभग है। लास्टमा अलिकति रहन्छ होइन, लास्टमा चाहिँ त्यसको केही भ्यालु रहन्छ, त्यसलाई हामी स्क्रैप भ्यालु भनेर भन्छौँ। स्क्रैप भ्यालु भनेको अब त्यसलाई चाहिँ डिसमेन्टल गरेर, घर हो भने घर फुटाएर, बाइक भेहिकल मेसिन हो भने चाहिँ त्यसको पार्ट पुर्जा निकालेर बेच्न त मिल्छ होइन। भने त्यसलाई हामी स्क्रैप भ्यालु भनेर भन्छौँ। भनेपछि यति यान वर्षसम्म युज गरिसकेपछि त त्यसको भ्यालु त के हुन्छ त, घटेर स्क्रैप भ्यालुमा पुग्छ। अस्ति पनि मैले भनेको थिएँ जस्तै साइकललाई, नयाँ साइकललाई अहिले किन्ने हो भने के हुन्छ त, किन्ने बेलामा भनौँ न 5,000 10,000 पर्यो अरे त्यो चाहिँ कस्ट भयो। त्यसलाई 10 वर्ष चलाएर बेच्ने बेला चाहिँ त्यो खतरा भइसकेपछि के हुन्छ त, त्यसलाई त स्क्रैप भ्यालु त त्यसको त एकदम थोरै पर्छ है। पर केजी चाहिँ लिन आउँछ है, पर किलो म तपाईँलाई 12 रुपियाँ दिन्छु, 13 रुपियाँ दिन्छु भने आउँछ। अनि साइकल कति किलो छ, ल 20 किलो भयो भने पनि जम्मा कति भयो त, 260 रुपियाँ मात्रै आयो होइन। भने त्यो चाहिँ के स्क्रैप भ्यालु भयो। यसको कम्पेरिजन एकदम के हुन्छ त, कम हुन्छ। अथवा यसलाई हामी स्क्रैप भ्यालु केही पनि दिएको छैन भने यसलाई 0 पनि मान्न सक्छौँ। यसको भ्यालु घट्दै घट्दै अल्टिमेटली यति वर्षमा 0 हुनसक्छ भनेर भन्छौँ। भने अब त्यसको लागि त्यसो भन्दा अब ढुक्क एन वर्षसम्म ढुक्क बस्यो होइन, एन वर्षसम्म ढुक्क बसेपछि त अनि यति वर्ष कटिसकेपछि त फेरि अब त्यो प्रपर्टी जोड्नु पर्यो होइन। भने त्यसको लागि पैसा कहाँबाट ल्याउने त, 81 त्यत्रो पैसा त आउँदैन त फेरि होइन। भने हामी के गर्छौँ त भन्दाखेरि अहिले भर्खर प्रपर्टी जम्मा त गरियो, अब यसको यान इयर्स पछि चाहिँ के हुन्छ त,
यहाँनिर कता साउन्ड रिपिट भइरहेछ फेरि ओके सो के हुने बताउने भन्दाखेरि यो प्रपर्टीको कस्ट चाहिँ अल्टिमेटली यान लाइफ पछि चाहिँ स्क्र्याप भ्यालुसम्म पुग्ने भयो अथवा जिरोसम्म पुग्ने भयो त्यसको भ्यालु सकिने भयो भने अब यान वर्षपछि 81 फेरि अब हामीलाई नयाँ प्रपर्टी यही प्रपर्टी फेरि नयाँ प्रपर्टी चाहिँ जेनेरेट गर्नको लागि त पैसा चाहियो होइन त्यो पैसा डाइरेक्टली हामीसँग एभाइलेबल नहुन सक्छ त्यसको लागि हामी के गर्छौँ त भने भन्दाखेरि अहिले प्रपर्टी किने पनि अब यो प्रपर्टी त बिस्तारै के हुन्छ त डेप्रिसिएसन हुँदै जान्छ यसको भ्यालु घट्दै जान्छ भन्ने हिसाबमा हामी के अवेर हुन्छौँ त भन्दाखेरि प्रत्येक वर्षमा अलिअलि पैसा चाहिँ डिपोजिट गर्दै जान्छु है म अलिअलि पैसा डिपोजिट गर्दै जान्छु ताकि के होस् त जति बेला यो चाहिँ यसको युजफुल लाइफ सकिन्छ होइन ठ्याक्क त्यति बेला चाहिँ के होस् त भन्दाखेरि यसलाई किन्नको लागि है यसको सुरुमा कस्ट कति थियो त ठ्याक्क त्यति नै पैसा जम्मा होस् कि बुझिरहेको छ कुरो भन्नु खोजेको अहिले मैले के अरे त भन्दाखेरि 3 लाखमा बाइक किने अहिले मैले के अरे त 3 लाखमा बाइक किने होइन भने अब मानौ यो बाइक चाहिँ के हुन्छ त 12 वर्ष चल्छ 12 वर्ष चल्छ है अब अहिले एकछिनलाई मानौ चाहिँ 12 वर्षपछि यसको के हुन्छ त भ्यालु यसको भ्यालु अहिलेलाई मानौ 0 हुन्छ है बाइकको भ्यालु 0 हुन्छ म त्यसलाई बेचेर पैसा आउँदैन केही पनि आउँदैन मलाई ठिक छ भने अब त्यो सिचुएसनमा 12 वर्षपछि 81 फेरि मलाई बाइक किन्नलाई 3 लाख चाहियो अन द स्पोट मसँग 3 लाख नहुन सक्छ भने सिङ्किङ फन्ड भन्ने चाहिँ के हो त भन्दाखेरि मैले अब यो 12 वर्षको अवधिमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि प्रत्येक वर्ष चाहिँ अलिअलि पैसा जम्मा गर्दै जानु पर्यो बराबर है यो साल यति पैसा अर्को साल पनि त्यति नै पैसा प्रत्येक वर्ष चाहिँ के गर्नु पर्यो त बराबर पैसा मैले डिपोजिट गर्दै जानु पर्यो है ब्याङ्कमा राख्दै जानु पर्यो ताकि के होस् त यो पैसाको समेसन यो पैसाहरू टोटल डिपोजिट गरेको पैसा अनि पैसालाई डिपोजिट गरेपछि त फेरि त्यसको त इन्ट्रेस्ट पनि आउँछ नि त यसको ब्याज पनि आउँछ नि त होइन जस्तै यो पैसालाई जस्तै यो के हो त 12 वर्षसम्म मलाई चाहिँ लगातार यसरी चाहिँ मैले सर्टेन पैसा जम्मा गरेँ भने त यो पैसाको त ब्याज 11 वर्षको लागि यो पैसाको ब्याज आउँछ नि होइन यो 10 वर्षको लागि यो यहाँ डिपोजिट गरेको पैसाको ब्याज आउँछ 9 वर्षको लागि 8 7 6 गर्दै गर्दै आउँछ है भने यसरी प्रत्येक वर्ष मैले कति इक्वल इन्स्टलमेन्टमा कति पैसा डिपोजिट गर्नुपर्छ त त्यो पैसा नै के हो त सिङ्किङ फन्ड हो कि जस्तै अब 3 लाखको लागि मानौ मैले के हो त कति होला रफली 3 4 12 2 24 ल मानौ ल 2000 है प्रत्येक वर्ष मैले के अरे त 2000 डिपोजिट गरेँ के को लागि मेरो बाइक चाहिँ बिस्तारै डेप्रिसिएसन हुँदैछ जब यो बाइकको चाहिँ लाइफ सकिन्छ त्यति फेरि नयाँ बाइक किन्नको लागि चाहिँ मलाई के होस् त ठ्याक्क पैसा एभाइलेबल होस् भन्ने हिसाबले मैले के गर्ने भएँ त 2000 डिपोजिट गर्ने भएँ कति वर्षसम्म 12 वर्षसम्म भने अब 2000 डिपोजिट गर्दाखेरि त अब 2000 इन्टु 12 12 दुना 24 यो त 24,000 मात्रै आयो होइन यहाँ त 3 लाख छ भनेपछि के गर्नु पर्छ यसलाई 2000 होइन कि 20,000 भनौँ होइन 20,000 20,000 वर्षको 20,000 चाहिँ मैले डिपोजिट गरेँ यति त अनि भएपछि के आयो त 2,40,000 त के आयो त टोटल मैले डिपोजिट गरेको मात्रै भयो तर यो सुरुको 2000 को त 11 वर्षसम्मको ब्याज आउँछ नि यो डिपोजिट गरेको 2000 को 10 वर्षसम्म ब्याज आउँछ नि यसको 9 वर्षको ब्याज आउँछ 8 7 6 हुँदै हुँदै 1 वर्षको ब्याज है यो त अन द स्पोट 0 वर्षको ब्याज यो 1 वर्षको ब्याज यसरी आउँछ कि
भनेपछि अब के पनि हुनुभयो त केही ब्याज पनि जोडिनु भयो कि, ठिक छ। यसरी ब्याज पनि जोडिसकेपछि अल्टिमेटली मसँग यो ठाउँमा आइपुग्दा चाहिँ के हुनुभयो त ब्याङ्कमा मसँग पैसा कति हुनुभयो त भनेर भन्दाखेरि ठ्याक्क के हुनुभयो 3 लाख हुनुभयो कि, ठिक छ। भने यसरी अब फेरि डिफिनेसनमा जाउँ। सिङ्किङ फन्ड भनेको के रहेछ त भन्दाखेरि मसँग अहिले प्रेजेन्ट टाइममा चाहिँ के छ सर्टेन प्रपर्टी छ, त्यसको कस्ट यति छ, सर्टेन कस्ट छ र त्यो प्रपर्टीको ड्युरेसन लाइफ चाहिँ यति वर्ष छ भने यति वर्षपछि त्यसको भ्यालु घटेर 0 हुन्छ है। भने अब यति वर्षपछि चाहिँ के होस् त फेरि यही प्रपर्टी जोड्नको लागि मसँग पैसा होस् भन्ने हिसाबले चाहिँ प्रत्येक वर्ष अहिलेको स्टार्टिङदेखि नै प्रत्येक वर्ष सर्टेन पैसा डिपोजिट गर्दै गर्दै गइसकेपछि के हुनु पर्यो त अल्टिमेटली यति वर्षको यो डिजाइन लाइफको लास्टमा चाहिँ के हुनु पर्यो त कति त्यो प्रपर्टीको भ्यालु कति थियो त सुरुमा त्यति नै पैसा मसँग जम्मा भयो भने यसरी वर्षै पछि चाहिँ मैले कति जम्मा गर्छु त्यो पैसालाई नै हामी के भन्छौँ सिङ्किङ फन्ड भनेर भन्छौँ। भनेपछि यो हाम्रो यो इक्जाम्पलको लागि है यो 3 लाख वाला बाइकको इक्जाम्पलको लागि चाहिँ सिङ्किङ फन्डको भ्यालु कति भयो त 20,000 भन्ने भयो, बुझ्छ 20,000। ठ्याक्कै हिसाब त यहाँ नमिल्ला तर इक्जाम्पल हिसाबले म देखाएको, ठिक छ। सो यही कुराले अब डिफिनेसनमा चाहिँ लेख्नु पर्यो, ठिक छ। अब मानौ अब अहिले त मैले के गरेँ त अहिले मैले के गरेँ यो 3 लाख वाला बाइकको चाहिँ यो 12 वर्षपछि भ्यालु 0 हुन्छ भने है भ्यालु ठ्याक्कै 0 नहुन पनि सक्छ, त्यसको केही लास्टमा त केही स्क्रैप भ्यालु त हुनसक्छ नि त, त्यसको पार्ट पर्दा बेचेर पनि हामीले पैसा कमाउन सक्छौँ होइन। भने यो 0 को ठाउँमा के हुनसक्छ त स्क्रैप भ्यालु हुनसक्छ। जस्तै मानौ कति त 5,000 5,000 5 के भनेको 5,000 5,000 भनेपछि के भयो त त्यस्तो बेलामा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि 3 लाख मूल्य थियो अनि यसलाई बेच्ने बेला त 5,000 त आइहाल्छ होइन। भनेपछि हामीले यो पैसा कसरी डिपोजिट गर्नु पर्यो त प्रत्येक वर्ष भनेर भन्दाखेरि 12 वर्षको अवधिमा चाहिँ आइपुग्दाखेरि टोटल 3 लाखबाट यो 5,000 घटाइदिने कि है 2,95,000 के होस् त हामीले प्रत्येक वर्ष चाहिँ डिपोजिट गरेको पैसा को टोटल समेसन र प्रत्येकको इन्ट्रेस्ट है हामीले त्यो त ब्याङ्कमा डिपोजिट गर्ने हो है, डिपोजिट गरेपछि त फेरि त्यसबाट इन्ट्रेस्ट पनि आउँछ भने त्यसको इन्ट्रेस्ट यसको समेसन प्लस इन्डिभिजुअल इन्ट्रेस्टहरूको जोड्दा चाहिँ कति आउनु पर्यो त ठ्याक्क 2,95 भनेर चाहिँ आउनु पर्यो, ठिक छ। ओके सो यसरी इक्वल इन्स्टलमेन्टमा हामीले डिपोजिट गर्ने पैसा नै के भयो त सिङ्किङ फन्ड भयो। टोटल हामीले कति डिपोजिट गर्छौँ त्यो चाहिँ के भयो त टोटल सिङ्किङ फन्ड भनेर भयो, ठिक छ। अब यसको फर्मुला कसरी डिराइभ हुन्छ भन्नेतिर जाउँ। डेफिनेसन त यही भइहाल्यो ए सिङ्किङ फन्ड भन्ने के रहेछ भने बुझ्यो अब त है। भनेपछि लेट सी इक्वल्स टु के भयो त कस्ट अफ प्रपर्टी, लेट सी इक्वल्स टु कस्ट अफ प्रपर्टी भनेको मेरो बाइकलाई 3 लाख पर्यो भनेपछि सी इक्वल्स टु 3 लाख भयो है। त्यसपछि यहाँ सी इक्वल्स टु के भयो त स्क्रैप भ्यालु है यहाँ इक्वल्स टु युजफुल लाइफ अथवा डिजाइन लाइफ हो। अनि देयरफोर टोटल सिङ्किङ फन्ड कति पैसा मैले टोटलमा चाहिँ अल्टिमेटली अब मेरो प्रपर्टी कस्ट सी छ है
यान वर्षपछि चाहिँ त्यसको भ्यालु स्क्रैप भ्यालु एससी हुन्छ भने टोटल सिङ्किङ फन्ड चाहिँ केसँग बराबर हुनु पर्यो त? कस्ट माइनस स्क्रैप भ्यालुसँग बराबर हुनु पर्यो। अथवा स्क्रैप भ्यालु 0 छ भने के हुनु पर्यो? ठ्याक्कै कस्टसँग बराबर हुनु पर्यो है। अहिलेकै कुरा हो है। जस्तै सी चाहिँ 3 लाख थियो, स्क्रैप भ्यालु 0 हुँदाखेरि टोटल सिङ्किङ फन्ड के भयो त? 3 लाखै भयो है। तर के थियो त? 3 लाख परेको बाइकलाई पछि पार्ट पूर्जा बेच्दाखेरि 5,000 आयो अरे भनेपछि टोटल सिङ्किङ फन्ड कति आउनु पर्यो त? 2,95,000 आउनु पर्यो। त्यो भनेको 3 लाख माइनस 5,000 हो होइन? यान भनेको स्पेल लाइफ भइहाल्यो। सो अनि आई इक्वल्स टु के भयो त? एनुअल सिङ्किङ फन्ड है। एनुअल सिङ्किङ फन्ड है। यसलाई चाहिँ यास भनेर भनौँ। टोटल सिङ्किङ फन्डलाई के भनौँ? यास भनेर भनौँ। ठिक छ। यो एनुअल सिङ्किङ फन्ड भन्दा चाहिँ के हो त? वर्षै पछि मैले कति डिपोजिट गर्नु पर्यो त? है, वर्षै पछि मैले कति डिपोजिट गर्नु पर्यो त? यान वर्षसम्म, ताकि टोटल त्यो मैले डिपोजिट गरेको पैसा र त्यसबाट आउने ब्याजको समेसन केसँग बराबर होस् त? ठ्याक्क मेरो यो टोटल सिङ्किङ फन्डसँग बराबर होस् है। त्यो भयो भने के हुन्छ त? ठ्याक्क मेरो प्रोपर्टीको भ्यालु सुरुमा कति थियो त्यति नै मैले गेन गर्न सक्छु मैले। ठिक छ। जस्तै अब गाडी किने, मस्त आनन्दले बस्यो 12 वर्ष अब सकियो, गाडीको लाइफ सक्यो। अब 81 पैसा कहाँबाट किन्ने त? गाडी कहाँबाट किन्ने? पैसा छैन भने त्यति बेलाको लागि अहिलेदेखि नै जम्मा गरेको पैसा हो कि सिङ्किङ फन्ड भनेको। ठिक छ। ल भने अब यसको लागि फर्मुला के हुन्छ त भन्यो भन्दाखेरि जस्तै अहिले पनि मैले भन्छ कि हामीले कति पटक तिर्छौँ, कति पटक डिपोजिट गर्छौँ। यान जस्तै अहिलेलाई छोटोवाला हेरौँ, 3 वर्ष जस्तै 4 वर्षको छ अरे। 1 वर्ष 2 वर्ष 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष होइन जी। सुरुको टाइममा यो 0 वर्ष 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष है। सो यो टाइममा चाहिँ हामीले गाडी हाम्रो प्रोपर्टी किनेको 1 वर्षमा मैले के गर्छु त? सर्टेन डिपोजिट गर्छु है। यति पैसा डिपोजिट गर्छु, अर्को वर्ष त्यति नै गर्छु, अर्को वर्ष त्यति नै गर्छु, अर्को वर्ष त्यति नै गर्छु होइन। यो प्रत्येक वर्ष गर्ने डिपोजिट गर्ने पैसालाई के भनेको त? आई भनेको। यति बेला पनि म आई डिपोजिट गर्छु, यति बेला पनि आई डिपोजिट गर्छु, यतातिर पनि आई, यसरी पनि सबैलाई के गर्छु त? आई एमाउन्ट डिपोजिट गर्दै जान्छु। ठिक छ। भने अब मैले डिपोजिट गरेर आई त जोड्न सकिहालिन्छ। यो सुरुको डिपोजिट गरेको पैसाको ब्याज कति वर्षको आउँछ? यो सुरुमा डिपोजिट गरेको पैसाको ब्याज कति वर्षको लागि आउँछ? 1 2 3 वर्षको लागि आउँछ नि त है। यहाँ हाम्रो 4 वर्ष थियो टोटल है। यहाँ चाहिँ 4 वर्ष थियो, तर यसको ब्याज कति वर्षको लागि आउँछ? यसको ब्याज 3 वर्षको लागि आउँछ। यो पैसाको ब्याज कति वर्षको लागि आउँछ? 2 वर्षको लागि आउँछ। यसको ब्याज कति वर्षको लागि आउँछ? 1 वर्षको लागि आउँछ। यसको त ब्याजै आउँदैन। भर्खरै डिपोजिट यो 4 वर्षको लास्टमा डिपोजिट गरेको हो त्यो है, ब्याज आउँदैन है। सो भनेपछि यदि हामीले एमाउन्ट corresponding to first deposit अनि टोटल एमाउन्ट चाहिँ के हुनु पर्दैन भन्दाखेरि जस्तै आई तिरेको, आई डिपोजिट गरेको छ भने के हुन्छ त? आई को 1 प्लस आई को पावर ज्ञान -1 त्यसको भ्यालु चाहिँ यति भएर आउनु भयो। यो सुरुमा डिपोजिट गरेको आई चाहिँ के हुनु भयो त? अल्टिमेटली यहाँसम्म आइपुग्दाखेरि, यो ठाउँसम्म आइपुग्दाखेरि यान वर्षपछि आउँदा चाहिँ के भयो त? यान -1 वर्षसम्म चाहिँ त्यसको चाहिँ ब्याज आउने भयो र टोटल पैसा चाहिँ के हुनु भयो त? आई इन्टु 1 प्लस आई को पावर यान -1 हुने भयो। कम्पाउन्ड इन्ट्रेस्ट थाहा छ है।
पी 1 प्लस आई को पावर एन भन्ने यो त थाहा छ नि। अहिले मैले पी पैसा चाहिँ डिपोजिट गरेँ भने एन वर्षपछि त्यसको टोटल भ्यालु है ब्याज सहित टोटल पैसा यति हुन्छ भन्ने यो फर्मुला थाहा छैन है, त्यही लगाएको है। तर अब हाम्रो एन चाहिँ के छ त, यो इक्जाम्पलबाट हेर्दाखेरि सुरुको डिपोजिटको लागि चाहिँ के भयो त, एनको भ्यालु चाहिँ एन माइनस 1 हुने भयो। 1 वर्ष भर्खरै डिपोजिट गरायो भने त 1 वर्ष यो वर्षको लास्टमा गरेको नि त होइन। अनि त टोटल लाइफ एन छ भने यसको डिपोजिट यो डिपोजिटको भ्यालु यहाँसम्म आइपुग्दा कति भयो त, आई इन्टु 1 प्लस आई को पावर एन माइनस 1 हुने भयो। यसको के हुने भयो त, आई इन्टु 1 प्लस आई को पावर एन माइनस 2 हुने भयो, एन माइनस 3 गर्दै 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 गएर यसको चाहिँ 1 हुने भयो, यसको 0 हुने भयो है। सो गर्दाखेरि के आउने भयो त भन्दाखेरि टोटल एमाउन्ट चाहिँ के हुनु भन्दाखेरि सुरुको पैसाको चाहिँ 1 प्लस आई को पावर एन माइनस 1 यति भयो। अनि उयो पैसाको के हुनु भयो त, आई इन्टु 1 प्लस आई को पावर एन माइनस 2 यसरी हुँदै हुँदै 1 प्लस आई को पावर एन माइनस 3 हुँदै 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 के आउनु भयो त भन्दाखेरि आई को पावर 1 प्लस आई को पावर 1 आई क्यापिटल आई इन्टु 1 प्लस आई को पावर 1 हुने भयो। अनि प्लस अनि यता लास्टवालाको त के हुनु त, आई मात्रै हुने भयो, त्यसको इन्ट्रेस्ट नआउने भयो है। यसरी आउनु भयो जेनरल इक्वेसनमा लेख्यो भने है। यसरी आएको यो टोटल एमाउन्ट चाहिँ केसँग बराबर हुनु पर्यो त, टोटल दिस सुड बी इक्वल टु के हो त, यो चाहिँ टोटल तिमीहरूको सिङ्किङ फन्ड टोटल सिङ्किङ फन्डसँग बराबर हुनु पर्यो होइन। दिस सुड बी इक्वल टु के भयो त, यो चाहिँ याजसँग बराबर हुनु पर्यो, ठिक छ। अब यसलाई चाहिँ अब इक्वेसनलाई म्यानिपुलेसन सल्भ गरेर चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि देयरफोर आई इक्वल्स टु याज इक्वल्स टु आई 1 प्लस आई को पावर एन माइनस 1 बाई आई भन्ने आउँछ। यतिलाई हामीले सल्भ गर्यो भने चाहिँ यस्तो आउँछ होइन, म्याथमेटिकली सल्भ गरेर त्यस्तो आउँछ भने हामीले चाहिएको त के हो त, आई इक्वल्स टु हामीले त वर्षै पछि कति डिपोजिट गर्नुपर्छ त्यो भ्यालु चाहिएको होइन, एस इन्टु आई बाई 1 प्लस आई को पावर एन माइनस 1। अब यो फर्मुलाले नै के दिन्छ त भन्दाखेरि एनुअल सिङ्किङ फन्ड भनेर दिन्छ है, एनुअल सिङ्किङ फन्ड, ठिक छ। अब यो यास भने चाहिँ के हो त, यास भनेको टोटल सिङ्किङ फन्ड, टोटल सिङ्किङ फन्ड है। अब यो यास चाहिँ केसँग बराबर हुन्छ, अहिले हामीले भने जस्तै कस्ट माइनस स्क्रैप भ्यालु, ठिक छ। यसरी बुझ्नु पर्यो है। सिङ्किङ फन्ड भनेको के रहेछ त, फेरि दोहोऱ्याउ, सिङ्किङ फन्ड हामीसँग सर्टेन प्रपर्टी छ, त्यसको लाइफ सर्टेन वर्ष हुन्छ होइन भने सर्टेन वर्ष त्यति लाइफ सकिसकेपछि त्यसको त भ्यालु पनि सकिन्छ, कि 0 हुन्छ कि त सर्टेन स्क्रैप भ्यालु, अलिकति स्क्रैप भ्यालु भनेको अलिकति रहन्छ जसलाई हामीले चाहिँ पाट पूर्जा बेचेर अथवा भत्काएर के गर्न सक्छौँ त, त्यसलाई बेचेर केही पैसा कमाउन सक्छौँ है। भने अल्टिमेटली अब चाहिँ त्यति वर्षपछि चाहिँ अब हामीले फेरि त्यो प्रपर्टी रिजेनेरेट गर्नको लागि चाहिँ कति पैसा चाहिन्छ त अथवा कति प्रत्येक वर्ष कति डिपोजिट गर्यो भने चाहिँ अल्टिमेटली फेरि मैले त्यो प्रपर्टी जेनेरेट गर्न सक्छु त त्यो भ्यालुलाई नै हामी के भन्दो रहेछौँ त, एनुअल वर्षै पछि कति डिपोजिट गर्छु त त्यसलाई चाहिँ के भन्दो रहेछौँ हामी, एनुअल सिङ्किङ फन्ड भनेर चाहिँ भन्दो रहेछौँ, ठिक छ। ल यसको अब एउटा हिसाब गरौँ न त्यसो भए, सिङ्किङ फन्डवाला सिम्पल छ। अब फर्मुला चाहिँ यो भयो है, याद गर्नु पर्यो। आई भने चाहिँ के हो त, प्रत्येक वर्ष मैले कति डिपोजिट गर्नुपर्छ
क्यापिटल आई, स्मल आई भनेको चाहिँ के हो त इन्ट्रेस्ट रेट हो है। फर्मुलालाई म एकछिन तल लेखिदिएँ त, यही फर्मुलाबाटै गर्ने हो। आई इक्वल्स टु यस आई बाई 1 प्लस आई को पावर n माइनस 1। द क्वेसन इज, क्वेसनले के भनेछ त भन्दाखेरि क्वेसन अ पर्सन अनि एउटा कुरा भन्न बिर्सेँ ल, जस्तै हामीले अस्ति पनि भनेको छौँ, जस्तै अब घरको डेप्रिसिएसन हुँदै जान्छ होइन, अनि जस्तै अब बाइक किन्यो, मेसिन्सहरू किन्यो, गाडी किन्यो भने तिनीहरूको पनि के हुन्छ त भ्यालु गर्दै गर्दै जान्छ। त्यसको लागि सिङ्किङ फन्ड जम्मा गर्नु पर्यो। तर हाम्रो जग्गाको त भ्यालु गर्दैन भनेको छ हामीले है, जग्गाको त डेप्रिसिएसन हुँदैन। त्यही भएर जुन चिजको डेप्रिसिएसन हुँदैन त्यसको लागि सिङ्किङ फन्ड पनि चाहिँदैन है त। अब भ्यालु घट्दै घट्दै जाने भएर लास्टमा त्यसको लाइफ सकिसकेपछि बल्ल चाहिँ के हुने हो त, त्यसलाई नयाँ किन्नको लागि चाहिँ हामीले के गर्ने हो त, पैसा जम्मा गर्ने हो नि त सिङ्किङ फन्ड भनेको। तर अब जग्गा त के हुन्छ त, जग्गाको त लाइफै सकिँदैन होइन, जग्गाको त लाइफ सकिँदैन। त्यो भएको हुनाले जग्गाको लागि चाहिँ हामीलाई के हुन्छ त सिङ्किङ फन्डको जरुरत पर्दैन है त। अ पर्सन purchased an old building, purchased an old building at a cost of 90,000 जम्मा। ओके ल, पुरानो घर रहेछ। And the cost of land is 50,000. And cost of land is 50,000. Cost of land is 50,000. Considering the future of the 20 years. Consider the life of building to be 20 years. 20 years. Work out the amount of annual sinking fund. Find annual sinking fund at 4% interest, at 4% interest, and scrap value is 10% of cost of building, and scrap value is 10% of cost of building. ठीक छ ल, यो क्वेसन भयो। फर्मुला यता लेखिदिएँ त, आई इक्वल्स टु यस आई बाई 1 प्लस आई को पावर n माइनस। ल यो क्वेसन हेरौँ है त। A person purchased on my say purchased an old building. A person purchased an old building at a cost of 90,000. Hey.
बिल्डिङ किन्यो अरे, घर किन्यो अरे 90,000मा। एन्ड द कस्ट अफ ल्यान्ड, अब घर किन्दाखेरि त फेरि घरसँगै जग्गा पनि आउँछ होइन, त्यही भएर 90,000 भन्ने चाहिँ के हो त, जग्गा सहितको भनेर भन्नु खोजेको। ठिक छ, जग्गा सहितको 90,000, त्यही भएर दियो त। एन्ड द कस्ट अफ ल्यान्ड, यदि जग्गा मात्रै हेरेको भए चाहिँ कति हुन्थ्यो त, 50,000। भनेपछि देयरफोर के थाहा हो त हामीलाई भन्दाखेरि, देयरफोर कस्ट अफ बिल्डिङको मात्रै बिल्डिङ ओन्ली ए बिल्डिङको मात्रै खर्च हेर्दा त कस्ट त 40,000 रहेछ नि त। 90,000 माइनस 50,000 गर्दाखेरि कति आयो त, 40,000 रहेछ ए। अनि कन्सिडर द लाइफ अफ द बिल्डिङ टु बी 20 इयर्स, जग्गाको त लाइफ जति पनि हुन्छ, जग्गाको मात्रै भएन है, बिल्डिङको चाहिँ के हुन्छ त, बिल्डिङ त बिस्तारै पुरानो हुँदै जान्छ होइन, त्यसको लाइफ चाहिँ 20 वर्ष हुन त पहिले किन्ने बेला पुरानो बिल्डिङ किने होइन, त्यो पनि अझै 20 वर्ष चल्छ अरे ए। अनि 20 वर्ष पछि त यो बिल्डिङको भ्यालु के हुनुभयो त, घट्दै घट्दै जाने भयो। घटेर कति हुनुभयो त भन्यो भन्दाखेरि, स्क्रैप भ्यालु इज 10% अफ कस्ट अफ बिल्डिङ भने के ए, 10% अफ कस्ट अफ बिल्डिङ भित्र फेरि अब फेरि झुक्केला फेरि जग्गावाला हो कि के भनेर बिल्डिङ स्ट्रक्चरवाला कस्टको मात्रै भन्नु खोजेको है। स्क्रैप भ्यालु के हो त, स्क्रैप भ्यालु इक्वल्स टु 10% अफ 40,000 भनेपछि कति आयो त, 4,000 मात्रै आयो। ठिक छ ल, भनेपछि यो बिल्डिङको भ्यालु चाहिँ, बिल्डिङको मात्रै है, बिल्डिङको भ्यालु चाहिँ 20 वर्षपछि जम्मा 4,000 हुँदो रहेछ। भनेपछि अब 20 वर्षपछि ठ्याक्क चाहिँ इनिसियल बिल्डिङको कस्ट बराबर हुनको लागि चाहिँ मलाई कति पैसा चाहियो त, 40,000 माइनस 4,000 36,000 चाहियो नि त होइन। यदि यो 12 वर्षको लास्टमा, सरी यो 20 वर्षको लास्टमा चाहिँ मसँग चाहिँ 36,000 भयो भने चाहिँ 36,000 भयो भने चाहिँ के हुनुभयो त, यो यसलाई स्क्रैप बेचेर आएको 4,000 जोडेर चाहिँ ठ्याक्क 40,000 मसँग हुने भयो। र त्यो 40,000 भन्ने के थियो त, सुरुमा बिल्डिङलाई जति परेको थियो त्यति नै भयो होइन। भनेपछि टोटल, त्यसो टोटल सिङ्किङ फन्ड भन्ने के भयो त, देयरफोर टोटल सिङ्किङ फन्ड चाहिँ कति आयो त, 36,000 आयो कि। टोटल सिङ्किङ फन्ड इक्वल्स के हो त, 40,000 माइनस 4,000। 40,000 माइनस 4,000 के भयो त, 36,000। भिडियो एकदम ब्लर। ओके, भने अब यो त टोटल सिङ्किङ फन्ड हो, मैले वर्षै पछि कति डिपोजिट गर्नु पर्छ त, यो टोटल सिङ्किङ फन्डलाई हामीले के भन्छ, यासले चाहिँ डिनोट गरेका थियौँ। यदि यही क्वेसनमा चाहिँ स्क्रैप भ्यालुको केही कुरै गरेन, स्क्रैप भ्यालु नै छैन, 0 भयो भने के हुन्छ त, टोटल सिङ्किङ फन्ड भनेको के हुन्छ त, बिल्डिङको इनिसियल कस्ट कति थियो त, 40,000 थियो भनेपछि 40,000 हुन्छ ए। यहाँ चाहिँ के हो त, अलिकति लास्टमा बेचेर त्यसको पार्ट पूर्जाहरू बेचेर के त्यसलाई भत्काएर अलिकति केही बेच्नु पाइयो 4,000 सम्मको होइन, त्यो 4,000 चाहिँ थपियो नि त है। तर यस्तो पनि सिचुएसन हुनसक्छ, स्क्रैप भ्यालु नै नआउने, 0 पनि हुनसक्छ है। त्यस्तो केसमा चाहिँ टोटल सिङ्किङ फन्ड के हुन्छ त, इनिसियल कस्ट कति थियो, 40,000 थियो, 40,000 है। भने अब प्रत्येक वर्ष हामीले कति डिपोजिट गर्नु पर्यो त, यो त एकैचोटि तिर्ने होइन होइन। अनि के त प्रत्येक वर्ष डिपोजिट गर्नको लागि चाहिँ अब जस यो फर्मुला लगाएको छौँ हामीले, यास भनेको 36,000, आई भनेको अब ब्याङ्कको इन्ट्रेस्ट रेट, यान भनेको नम्बर अफ इयर्स है। अन्त कति आउने भयो त, देयरफोर एनुअल सिङ्किङ फन्ड, एनुअल सिङ्किङ फन्ड
एनुअल सिङ्गिङ फन्ड आई कसो के भन्नु त यस इन्टु आई बाई 1 प्लस आई को पावर एन माइनस 1 यस भनेको 36,000 आई भनेको ब्याङ्कको रेट दिएको छ 6% भनेको के गर्नु पर्यो 6/100 लेख्नु पर्यो 0.06 लेख्नु पर्यो है 0.06 बाई 1 प्लस 0.06 को पावर 20 यान भनेको 20 माइनस 1 इक्वल्स टु कति आयो त 1209 रुपियाँ RS 1200 9.60 ठीक छ यसको मतलब के भयो त आन्सरको मतलब के भयो त भने भन्दाखेरि मैले 2078 सालमा घर किने कतिमा 90,000 टोटल 90,000 मा 90,000 मध्ये 50,000 चाहिँ जग्गाको 40,000 चाहिँ के को घरको है अनि यो मैले लिएको घर चाहिँ 20 वर्ष चल्छ है 20 वर्षसम्म ठिक छ हैन 78 मा 20 भनेपछि के हो त 2098 ठिक छ 2098 सम्म चल्छ भने अब मैले के गर्नु पर्यो भन्दाखेरि 78 को लास्ट 2069 सरी 79 को सुरुमा चाहिँ के गर्नु पर्यो त 1209 रुपियाँ तिर्नु पर्यो प्रत्येक साल प्रत्येक वर्ष मैले के गर्नु पर्यो त 1209 रुपियाँ 1209 रुपियाँ 1209 रुपियाँ 1209 रुपियाँ चाहिँ के अरे त प्रत्येक वर्ष डिपोजिट गऱ्यो भने चाहिँ अल्टिमेटली यो 2098 सम्ममा आइपुग्दा चाहिँ के हुँदो रहेछ त भन्ने भन्दाखेरि मैले यो जुन यो बिल्डिङलाई अनि यो लास्टमा आइपुग्दाखेरि बिल्डिङको स्क्रैप चाहिँ 4,000 पैसा चाहिँ के हुनुभयो त मैले यो 20 वर्षपछि बिल्डिङलाई भत्काएर त्यसको सामानहरू यताति बेचेर 4,000 कमाउने भएँ हैन अनि बाँकी अरू 36,000 चाहिँ के हुने भयो त भन्दाखेरि मैले यो डिपोजिट गरेको यो पैसाको चाहिँ के हुनुभयो त टोटल सामा ब्याज गरेर चाहिँ यहाँ के हुनुभयो त 36,000 आउनु भयो के यो 2098 मा है ताकि मसँग के हुनुभयो त अल्टिमेटली 40,000 फेरि मेरो हातमा आउनु भयो के ताकि के हो त अब मैले फेरि अब नयाँ घर बनाउन सकूँ है भने यही इक्वल इन्स्टलमेन्ट कति मैले तिरेँ कति डिपोजिट गरेँ त्यो नै के हो त सिङ्गिङ फन्ड हो र यो हाम्रो यो हिसाबको लागि चाहिँ कति आयो त 1209 रुपियाँ आयो है त सर 0.06 कहाँबाट आयो सर आई भनेको इन्ट्रेस्ट रेट हो के राजा आई भनेको इन्ट्रेस्ट रेट 6% हो हैन 6% लाई 6/100 गरेको ल इक्वल्स टु 0.06 आई लाई डाइरेक्ट 6 भनेर राख्न पाउँदैन है त आई लाई के गर्नु पर्यो आई भनेको त पर्सेन्टेजमा हुन्छ जहिले पनि त्यही भएर त्यो डिभाइड बाइ 100 गर्नु पर्यो है 6 डिभाइड बाइ 100 भन्ने गर्नु पर्यो ठीक छ ल यो चाहिँ हाम्रो सिङ्गिङ फन्डको विषयमा भयो है कतिको टाइम थोरै अब डेप्रिसिएसन पनि सुरु गरौँ अब डेप्रिसिएसनको इन्ट्रोडक्सन त लास्ट क्लासमा मैले गराएको थिएँ डेप्रिसिएसन ठिक छ अब डेप्रिसिएसन भन्ने चाहिँ के हो त भन्दाखेरि कुनै पनि प्रपर्टीको भ्यालुको चाहिँ बिस्तारै टाइम अनुसार चाहिँ घट्दै जाने के कारणले गर्दाखेरि घट्दै जान्छ त अनि भन्दाखेरि अब जस्तै त्यो कुनै स्ट्रक्चर हो बिल्डिङ हो भने चाहिँ त्यसको स्ट्रेन्थ के हुन्छ त बिस्तारै घट्दै जान्छ जुन मेटेरियलले बनाएको छ मेटेरियलको चाहिँ के हुन्छ त लाइफ हुन्छ हैन सधैँभरि उत्तिकै बलियो हुँदैन बिस्तारै चाहिँ कमजोर हुँदै जान्छ हैन ड्यु टु एक्सटर्नल फिजिकल फ्याक्टर्स है त्यो भएको कारणले गर्दाखेरि त्यसको भ्यालु घट्दै जान्छ हैन जसलाई हामी डिप्रिसिएसन भन्छौँ त्यस्तै अर्को चाहिँ मेसिनरी पार्ट पुर्जा हो नि तिनीहरूको चाहिँ वेयर एन्ड टियर हुन्छ मेसिन पुरानो हुँदै जान्छ पातल लिँदै जान्छ हैन भने त्यसको पनि भ्यालु घट्दै जान्छ त्यस्तै अब अब्सोलेन्स भन्ने एउटा टर्म छ भनेको मैले अस्ति अब्सोलेन्स
अब्सोलेन्सको कारणले गर्दा पनि डेप्रिसिएसन हुँदै जान्छ। अब्सोलेन्स भने चाहिँ के हो त, त्यो मोडलबाट नयाँ नयाँ मोडलहरू आइसक्यो, त्यो चाहिँ एकदम धेरै के भयो त पुरानो भइसक्यो है। जस्तै मेसिनरी पार्ट पूर्जा टेक्नोलोजीहरू के हुन्छ त टाइम सँगसँगै एडभान्स फर्ममा आउँदै जान्छ होइन। एडभान्स फर्ममा आउँदै जाँदाखेरि के हुन्छ त अझै इजियर र सिम्पलर फर्ममा चाहिँ के हुन्छ त डेभलप भएर हुँदै आइरहेको हुन्छ भनेपछि अब त्यो ओल्ड फेसन टाइपको चाहिँ सामानहरू युज गरेर त्यति मन पर्दैन हामीलाई, ठिक छ। जस्तै सानो मोबाइलले काम चल्छ भने त्यही कामको लागि ठुलो अब यत्रो मोबाइल यत्रो फोन बोकेर त हामी हिँड्दैनौँ होइन। भनेपछि त्यो पहिला त साइज ठुल्ठुलो साइजमा थियो नि फोनहरू होइन, अनि ठुलो फोनभन्दा सानो फोन बोक्न हामीलाई सजिलो भयो। भनेपछि ठुलो फोन चाहिँ के भयो त अब्सोलेट भयो कि होइन। भनेपछि टाइम सँगसँगै के हुन्छ त सामानको चाहिँ अब्सोलेन्स हुन्छ, किन भन्दाखेरि नयाँ सामानहरू एडभान्स टेक्नोलोजी चाहिँ ले गर्दा चाहिँ के हुन्छ त इजियर र सिम्पलर फर्ममा चाहिँ बनाइदिएको हुन्छ कि, ठिक छ। सो अब्सोलेन्सको कारणले गर्दा पनि के हुने भयो त डेप्रिसिएसन हुने भयो है। यो भयो। अब त्यो भन्दा नि आज हामी मेथड अफ डेप्रिसिएसन, अब डेप्रिसिएसनलाई हामी कसरी हेर्छौँ भन्ने हिसाबमा कुरा गर्नु खोजेको है। न्युमेरिकली कसरी डेप्रिसिएसनलाई इन्कर्पोरेट गर्छौँ भन्दाखेरि हामीले मेथड अफ डेप्रिसिएसन हेर्नु खोजिरहेको हो आज है। मेथड अफ डेप्रिसिएसन, मेथड अफ डेप्रिसिएसन, ठिक छ। यसमा चाहिँ के छ त स्ट्रेट लाइन मेथड, स्ट्रेट लाइन मेथड, स्ट्रेट लाइन मेथड है। स्ट्रेट लाइन मेथडमा के हुन्छ त भन्दाखेरि इक्वल डेप्रिसिएसन, equal depreciation in equal time intervals. Equal depreciation in equal time intervals है। सो भन्न खोजेको जस्तै मसँग के छ त भन्दाखेरि एउटा कुनै 50,000 को कुनै प्रपर्टी छ है। 50,000 को चाहिँ के हुन्छ त सर्टेन प्रपर्टी छ है। भने अब के हुने भयो त भन्दाखेरि मानौ 3 वर्षपछि आफ्टर 3 इयर्स है, आफ्टर 3 इयर्स यसको के भयो त यसको भ्यालु चाहिँ के भयो 41,000 भयो। कुनै पनि प्रपर्टीको भ्यालु चाहिँ 50,000 थियो, 3 इयर्स पछि चाहिँ के भयो त त्यसको भ्यालु 41,000 भयो। भने हामी के भन्न सक्छौँ त भन्दाखेरि टोटल डेप्रिसिएसन कति भयो त, टोटल डेप्रिसिएसन इक्वल्स टु 9,000 ले डेप्रिसिएट भयो नि त होइन, भ्यालु 9,000 ले घट्यो। भनेपछि एनुअल एक वर्षमा चाहिँ कतिले घट्यो त एनुअल डेप्रिसिएसन इक्वल्स टु के भयो त 3,000 भयो। 3 वर्ष 9,000 चाहिँ 3 वर्षमा घट्यो भनेपछि 1 वर्षमा चाहिँ के भयो त 3,000 घट्यो। भनेपछि लिनियरली घट्यो कि सिधा इक्वल इन्टरभलले घटबड भयो चाहिँ के हुन्छ त स्ट्रेट लाइन बन्छ हैन। भने के भयो त स्ट्रेट लाइन मेथड भनेको चाहिँ सिम्पल के रहेछ त भन्दा प्रत्येक वर्ष चाहिँ डेप्रिसिएसनको एमाउन्ट चाहिँ बराबर छ भने त्यसलाई हामी के भन्दो रहेछौँ त भन्दाखेरि स्ट्रेट लाइन मेथड भनेर भन्दो रहेछौँ है। र अनि यो सँगसँगै हामीले बुक भ्यालु भन्ने पनि थाहा पाउनु पर्यो। बुक भ्यालु कुनै पनि प्रपर्टीको बुक भ्यालु भने चाहिँ के हो त भने भन्दाखेरि प्रत्येक वर्ष डेप्रिसिएसन हुँदै गइरहेछ भनेपछि त्यसको करस्पोन्डिङ भ्यालु चाहिँ कति छ त है, त्यो नै के हो त बुक भ्यालु हो के भन्न खोजेको। जस्तै गरौँ न यही इक्जाम्पलमा के गर्नु त भन्दाखेरि एज 0, 1, 2, 3 गरौँ 3 वर्षको लागि होइन। हेर्दाखेरि डेप्रिसिएसन
बुक भ्यालु एज भनेको त्यसको अवधि, 0 भनेको भर्खर स्टार्टिङमा त केही पनि छैन, डेप्रिसिएसन अहिले केही हुँदैन। भर्खर मैले किनेछु भने मेरो त्यसको बुक भ्यालु कति भयो त? त्यसको मैले 50,000 मा किनेछु भने चाहिँ के भयो त? बुक भ्यालु नै 50,000 भयो। अब 1 वर्षमा के हुन्छ? त भन्दाखेरि 3,000 ले डेप्रिसिएसन हुन्छ। भनेपछि यहाँ 3,000 भयो। भनेपछि 1 वर्षपछि अब 3,000 डेप्रिसिएट भएर त्यसको अल्टिमेटली भ्यालु कति आयो त? भन्दाखेरि 47,000 आयो नि त। भनेपछि यो नै के हो त भन्दाखेरि बुक भ्यालु हो कि। कुनको लागि? 1 वर्षको अन्तिममा है। 1 वर्षको अन्तिममा चाहिँ यो प्रोपर्टीको भ्यालु कति हुन्छ त्यो नै के हो त? त्यो वर्षको लागि बुक भ्यालु भयो है। त्यस्तै अब फेरि अर्को वर्ष के हुन्छ? अर्को 3,000 घट्छ हैन, 44,000 हुन्छ। फेरि अर्को वर्ष के हुन्छ त? 3,000 हुन्छ डेप्रिसिएसन है। अनि बाँकी कति रहन्छ त? 41 रहन्छ है। यिनीहरू यो भ्यालुहरू नै के भयो त भन्दाखेरि बुक भ्यालु हो है। करस्पोन्डिङ प्रत्येक वर्ष चाहिँ के हुन्छ त? कुनै प्रोपर्टीको भ्यालु घट्दै घट्दै गइरहेको अवस्थामा त्यो पर्टिकुलर वर्षमा चाहिँ कति भ्यालु छ त त्यसको, त्यो नै के हो त? बुक भ्यालु हो कि। यो बुक भ्यालु किन चाहिन्छ त भन्दाखेरि अस्ति पनि मैले भनेको थिएँ, जस्तै इन्सुरेन्स हामीले गरिरहेको छौँ, गाडीको इन्सुरेन्स गरिरहेको छौँ भने इन्सुरेन्स कम्पनीले त के दिन्छ त भन्दाखेरि बुक भ्यालुको आधारमा दिन्छ के है। जस्तै पहिलो वर्ष गाडी किनेको फर्स्ट इयरमै चाहिँ के भयो त? केही एक्सिडेन्ट भएर यताउति भएर के भयो त? गाडी बिग्रियो हैन। भने त्यसको क्षतिपूर्ति चाहिँ के हुन्छ त? 50,000 को आधारमै दिन्छ है। तर मानव थर्ड इयर है गाडी चाहिँ युज गरिसकेको 3 वर्षपछि चाहिँ एक्सिडेन्ट भयो भने के त्यो गाडीको भ्यालु त त्यति बेला त 41,000 छ। भनेपछि त्यो 41,000 को आधारमा चाहिँ के हुन्छ त? उसले त्यो अनुसार करस्पोन्डिङ चाहिँ इन्सुरेन्सको भ्यालु चाहिँ दिन्छ कि है। बुक भ्यालु त्यसरी काम लाग्छ है। यसरी चाहिँ हामीले के गर्न सकिने भयो त? स्ट्रेट लाइन मेथडबाट डेप्रिसिएसनको भ्यालु निकाल्न सकिने भयो। प्रत्येक वर्ष सेम भ्यालुले चाहिँ के गर्नु त? प्रपर्टी घट्ने भयो। ठिक छ। त्यस्तै अब अर्को मेथड छ कन्स्ट्यान्ट पर्सेन्टेज मेथड। बीमा के छ त? कन्स्ट्यान्ट पर्सेन्टेज मेथड। कन्स्ट्यान्ट पर्सेन्टेज मेथड भने चाहिँ के हो त भन्दाखेरि जस्तै अहिले मसँग कुनै त्यही 50,000 वाला लियौँ ल, 50,000 को प्रपर्टी छ हैन। अब के गर्नु पर्दैन भन्दाखेरि कन्स्ट्यान्ट पर्सेन्टेज भनेको 1 वर्षमा चाहिँ के हो? मानव ल 5% ले यसको भ्यालु घट्यो हैन। यसको भ्यालु 5% ले घटेपछि के हुन्छ त? 50,000 माइनस 5% अफ 50,000 हुन्छ नि त हैन। यो चाहिँ इनिशियल कस्ट, यो चाहिँ डेप्रिसिएसन हैन। भनेपछि कति हुन्छ त? 5% भनेको यसको 2500 हैन। 2500 50,000 माइनस 2500 गर्दा के हो त? 1 वर्षपछि यसको भ्यालु चाहिँ के हो त भन्दाखेरि 47,500 भयो है। अब अर्को वर्ष फेरि के हुन्छ त भन्दाखेरि यो 47,500 को फेरि के हुन्छ त? 5% घट्छ के। प्रत्येक वर्ष अब इक्वल हुने भएन। पर्सेन्टेज त सेम, पर्सेन्टेज त कन्स्ट्यान्ट हुने भयो। तर के गर्नु त भन्दाखेरि डेप्रिसिएसनको भ्यालु चाहिँ के गर्नु त? त्यो वर्षको बुक भ्यालुको पर्सेन्टेज, बुक भ्यालु त बिस्तारै घट्दै जाने भयो नि त। फर्स्ट इयरमा चाहिँ के हो त? बुक भ्यालु स्टार्टिङमा चाहिँ 50,000 थियो। फर्स्ट इयरको इनमा चाहिँ बुक भ्यालु कतिमा झर्यो? 47,500 मा झर्यो। अब नेक्स्ट इयर चाहिँ के हुन्छ त भन्दाखेरि यो बुक भ्यालुको 47,500 चाहिँ के हुनु त? 5% चाहिँ के हुनु त? डेप्रिसिएसन हुने भयो है। भनेपछि कति बाँकी रह्यो त भन्दाखेरि 47,500 माइनस 5% अफ
47,500 त्यसरी गर्दा जानु पर्यो है। मानव यस्तो गर्दा कति आयो अरे सपोज अहिले यहाँ हिसाब गरेको छैन मैले मानव 45,000 आयो अब फेरि अर्को साल के हुन्छ त 45,000 को 5% घटाउनु पर्यो 45,000 माइनस 45,000 को 5% अफ 45,000 गर्नु पर्यो सो त्यसरी गर्दै गर्दै जाने भयो पर्सेन्टेज त सेम पर्सेन्टेजले घट्ने भयो तर पर्सेन्टेज अफ बुक भ्यालु नै फरक भएको हुनाले प्रत्येक वर्ष चाहिँ के हुनु भयो त डेप्रिसिएसन एमाउन्ट चाहिँ के हुनु भयो त फरक हुने भयो कि ठिक छ यो मेथडलाई चाहिँ हामी के भन्छ त डेप्रिसिएसन कन्स्टेन्ट पर्सेन्टेज डेप्रिसिएसन मेथड भनेर भन्छ है। सो अब यसलाई फर्मुलामा ढाल्न खोज्यो भने तिमीलाई के भयो सो जस्तै अब हामी यसको फर्मुला डिराइभ गर्नु पर्दा चाहिँ हामी के हेर त भन्दाखेरि लेट सी इक्वल्स टु के भयो त कस्ट अफ प्रोपर्टी ठिक छ जस्तै अब के हुन्छ त भन्दाखेरि and PB percentage of depreciation को पर्सेन्टेज हामी के भनौँ न P भनेर भनौँ हैन भने जस्तै एक वर्षपछि के हुन्छ त्यसको भ्यालु भ्यालु आफ्टर 1 year के हुन्छ इक्वल्स टु C into 1 minus P हुन्छ अहिले हामीले गरे हैन 50,000 माइनस 5% अफ 50,000 गरेकोलाई यसलाई मैले ब्राकेट यो 50,000 कमन लिएर 50,000 1 माइनस 5% यस्तो गर्न पाएँ भनेको त यो C 1 माइनस P जस्तो भएन भयो है एक वर्षपछि यस्तो भ्यालु हुँदो रहेछ अब फेरि के हुन्छ त अब अर्को एक वर्षपछि के हुन्छ त भ्यालु आफ्टर 2 year के हुन्छ यो नै C जस्तो हुन्छ है यो नै C जस्तो हुन्छ C इन्टु अनि के हुन्छ त 1 माइनस P हुन्छ फेरि अर्को 3 वर्षपछि के हुन्छ त यो इन्टु 1 माइनस P हुन्छ फेरि है भनेपछि त के हुँदो रहेछ त गर्दै गर्दै जाँदाखेरि चाहिँ के हुन्छ त यान वर्षमा चाहिँ के सरी C एक वर्षमा C 1 माइनस P थियो अर्को वर्ष फेरि के हो त C 1 अर्को 1 माइनस P थपियो अर्को वर्ष 1 माइनस P गर्दै गर्दै जाँदाखेरि त यान वर्षमा चाहिँ के हुनु त C 1 माइनस P को पावर यान हुने भयो नि त हैन इनिशियल कस्ट यति थियो त्यसको भ्यालु चाहिँ घट्दै गर्दै यान वर्षमा यति भयो भने यो त केसँग बराबर हुनु पर्यो त भरि यान वर्षमा घट्दै गर्दै कस्ट चाहिँ घट्दै गर्दै आएर चाहिँ केसँग बराबर हुन्छ त स्क्रैप भ्यालुसँग बराबर हुन्छ यान वर्षपछि अल्टिमेटली त्यसको भ्यालु कतिसँग बराबर हुन्छ त स्क्रैप भ्यालुसँग बराबर हुनु पर्यो है यान वर्षपछि चाहिँ त्यसलाई बेच्दै गर्दा कति पैसा आउँछ त त्यो नै के हो स्क्रैप भ्यालु हो है त्यही भएर अब हामीलाई चाहिँ के चाहिरहेको छ त पर्सेन्टेज कन्स्टेन्ट पर्सेन्टेजको भ्यालु कति हुन्छ भनेर निकाल्नु पर्यो भने चाहिँ के हो त एउटा फर्मुला त यो पनि भइहाल्यो है यसबाट पर्सेन्टेज निकाल्नु पर्यो भने के हो त 1 माइनस P को पावर यान इक्वल्स टु SC बाई C भयो है अनि के गर्ने 1 माइनस P इक्वल्स टु SC बाई C को पावर 1 बाई n है देयरफोर P इक्वल्स टु के भयो त यसलाई त्यसलाई पनि 1 माइनस SC बाई C को पावर 1 बाई n भयो सो हामीलाई चाहिँ अहिले के
हामी सोच्छ कि के छ त भन्दाखेरि अहिलेको कस्ट प्रपर्टीको कस्ट कति छ र यान वर्षपछि चाहिँ त्यसको भ्यालु घटेर यहाँ सी बराबर हुन्छ भने प्रत्येक वर्ष चाहिँ कन्स्टेन्ट पर्सेन्टेजको भ्यालु कति हुन्छ त भनेर निकाल्न चाहिँ हामी के सोच्छौँ त यो फर्मुला एप्लाई गर्न सक्छौँ है। सो यो डिप्रेसिएसन निकाल्ने तरिका हामीले हेरिरहेको छौँ है। अहिले जस्ट फर्मुला लेख्यौँ। सो अर्को मेथड भनेको सिङ्किङ फन्ड मेथड पनि हुन्छ है। र नेक्स्ट क्लासमा चाहिँ हामी सिङ्किङ फन्ड मेथड पनि डिस्कस गरेर अल्टिमेटली फेरि यो तिनटै मेथडलाई हुने खालको न्युमेरिकल गरौँ होला है त। आजलाई यति नै गरौँ होला है। सो आजको क्लासमा चाहिँ केही छ नबुझेको अलिकति यो इकोनोमिक्स टाइपको चाहिँ धेरै कुराहरू हामी डिस्कस गऱ्यौँ होइन पैसासँग रिलेटेड। सो त्यो मैले आज हामीले मेन पढेको चाहिँ सिङ्किङ फन्ड भनेको के हो त्यो बुझ्नु पऱ्यो। सिङ्किङ फन्डको लागि हिसाब गर्नु जान्नु पऱ्यो र डेप्रिसिएसन भनेको के हो त थाहा छ र त्यसलाई क्यालकुलेसन गर्ने मेथड अन्तर्गत स्ट्रेट लाइन मेथड र कन्स्टेन्ट पर्सेन्टेज मेथड चाहिँ पढाएँ मैले होइन। नेक्स्ट क्लास चाहिँ म के गर्छु त सिङ्किङ फन्ड मेथड भनेर पढाउँछु है त। र अनि सँगसँगै तिनटै मेथडवाला चाहिँ हामी के गर्छौँ न्युमेरिकल पनि गर्छौँ। सो केही छ भने चाहिँ तिमीहरू सोद्धा हुन्छ म एटेन्डेन्स टिप्स है। ल तिमीहरू पढेनौ भनेपछि अब केही छैन त्यसो भए ठिक छ अब त्यस